कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा जारी ऊर्जा संकट र नेपालमा उपलब्ध अपार जलस्रोतको उपयोग गर्दै जलविद्युत क्षेत्रको विकास गर्ने भन्ने बारेमा धेरै चर्चा परिचर्चाहरू भए तापनि यसको विकासले गति लिन नसक्दा अहिले ऊर्जा संकट झन्झन गहिरिँदै गएको छ। अहिले ऊर्जा क्षेत्रको विकासमा, जलविद्युत क्षेत्रको विकासमा अनेक बाधा, विरोध, अवरोधहरू देखेका छन्। यस्ता अवरोधहरू हटाउन संसदको कृषि तथा जलस्रोत समितिले पनि बेला बेलामा विभिन्न निर्देशनहरू दिने गरेको छ र सरकारले घोषणा गरेको 10 वर्षे ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रममा पनि जलविद्युत क्षेत्रको विकासमा देखिएका बाधा, विरोध, अवरोधहरूलाई हटाउँदै नयाँ ऐन नियम कानुनहरूको तर्जुमा गरेर यसको विकासलाई गति लिने भन्ने गरिए तापनि यसमा खासै गति अगाडि बढेको देखिएको छैन। ऐन नियमहरूको अवस्था यथावत नै रहेको छ। आजको ऊर्जा बहसमा हामी अहिले नेपालको जलविद्युत क्षेत्रको विकासको स्थिति, देखिएका समस्या, ऐन नियमहरूको अवस्था, यसमा गर्नुपर्ने सुधार, संसदको कृषि तथा जलस्रोत समितिको भूमिका लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले दुईजना योसँग सम्बन्धित अतिथिज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति सांसद मोहन बराल, यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेल। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र सभापतिज्यूलाई संसदको कृषि तथा जलस्रोत समितिको सभापति चयन हुनुभएकोमा हार्दिक बधाई पनि। धन्यवाद। हजुर, कुराकानी यहाँबाटै सुरु गरौँ। जस्तो अब प्रश्नै छ, अहिले ऊर्जा सङ्कट गहिरिँदै गएको छ, यसमा जसरी विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। अब संसदको कृषि तथा ऊर्जा जलस्रोत समितिको सभापति हुनुभएको छ, कसरी हेरिराख्नु भएको छ अहिले देखिएका समस्याहरूलाई, कसरी निराकरण हुन सक्छ जस्तो लाग्छ यसलाई? अब यद्यपि म भर्खरै भएको हुँ, यसको सूक्ष्म रूपमा म पनि अहिले हेर्दैछु। हजुर, तर नेपालको जलस्रोतको क्षेत्रमा मैले लगानीकर्ता नभएर पनि होइन, देश साधन भएर पनि होइन। हजुर, खालि यो सरकारी कार्यविधि जुन हाम्रो ऊर्जा उत्पादनसँग सम्बन्धित सरकारी कार्यविधि र अनेकन बोर्डहरू, जस्तो ऊर्जा मन्त्रालय भयो, विद्युत विकास बोर्ड भयो, प्राधिकरण भयो, अर्को ऊर्जा के भन्ने पनि आयोग छ क्या रे, यो चार पाँचवटा जल आयोग होइन, यो चार पाँचवटा आयोगहरूले चाहिँ के गर्ने भयो भने त्यहाँ बस्ने मानिसहरूको नियतको कारण लगानीकर्तालाई शास्ति भोग्नु परेको छ। लगानीकर्ताले चाहेर चाँडै उत्पादन गरौँ भन्ने पनि भएन र नीति निर्माण तहमा माथि बस्ने पनि एउटा परम्परागत जुन प्रवृत्ति भन्छु, भ्रष्टाचार जन्य प्रवृत्तिमा अलिकति बढी लिप्सा भएको मान्छेहरू नै पुग्ने देखियो। किनभने अब कर्मचारी तह, विभिन्न तहमा ठुलो पदमा नपुगेकोलाई आयोग सायोग कतै जाने बाटो छैन, फ्री एक्सपर्ट भएर कोही आउँछ देशमा भने छिर्ने ठाउँ छैन। तर जो मान्छे सचिव भएर रिटायर भइसकेको होला, ऊ मान्छे चाहिँ यो देशमाथि उसले आफ्नो धेरै नियत निकालिसकेको हुन्छ, उसका छोराछोरी पनि यहाँ हुँदैनन्, विदेश गइसकेका हुन्छ, सके नागरिकता लिएको होला, ऊ पनि यहाँबाट कति लिएर निस्किने भन्ने दाउमा हुन्छ, त्यसलाई हामीले राख्छौँ। त्यसले गर्दा त्यो लगानीकर्तालाई चाहिँ घुमा घुमाइ गर्ने प्रवृत्ति छ, स्वार्थ स्वार्थको कारणले, भ्रष्टाचार भ्रष्टाचारकै कारणले, नीति भनौँ न, नीति र नियतिमा मेल खाँदैन। नीति बनाउँदा हामी सभा जस्तो देखिन्छौँ, तैपनि कुन ठाउँमा खुट्टा बङ्ग्याउने राख्छौँ, कुन ठाउँमा अर्कालाई दोहोऱ्याउने भन्ने राख्छौँ, त्यसमाथि पनि नियत सफा नभएपछि त आजको काम भोलि आइज भन्ने सरकारी प्रवृत्ति जुन छ त्यसले गर्दा धेरै ठाउँमा धोका खाएको छ। म पहिले अर्थ समितिमा हुँदा पनि हामीले केही हेरेको थियौँ यो जलस्रोतको, त्यो बेला पनि मैले के बुझेँ भनेदेखि अलिकति सरकारी र अलिकति तरकारीमा खर्च नगरी कुनै पनि विद्युत उत्पादकले विद्युत उत्पादन गर्न नसक्ने परिस्थिति रहेछ र
अहिले पनि म भन्छु कि अब यो प्रवृत्ति कहिलेसम्म जम्छ, देशले विद्युत यो ऊर्जा सङ्कट खप्नुपर्छ, यो प्रवृत्तिको विपक्षमा हामी निस्किनुपर्छ, अनि मात्रै यो अलि समस्या राम्रो होला। अहिले देखिएको मूल समस्या मैले अलिकति ब्रोडर हिसाबले अलि वृहत हिसाबले हेर्दाखेरि मैले त्यो देखेको छु। हजुर मानवजीले एकदमै कुरोको चुरो चाहिँ नै एकदमै चुरैमा कुरो राख्नुभयो है। र म त्यहाँ अलिकति के थप्छु भनेदेखि यो नीतिमा हेऱ्यो भने पनि भाँगै भाँग छन्। विद्यमान जलस्रोत नीतिमा, विद्यमान ऊर्जा ऐनमा हेऱ्यो भने पनि भाँगै भाँग छन्। र त्यो चाहिँ नै विद्युत ऐन 2049 त कति 142 कतिवटा संशोधन प्रस्ताव चाहिँ नि त्यहाँ संशोधन दर्ता भएका छन् भनेर चाहिँ त्यो पनि त्यहाँ हाम्रो चाहिँ सामाजिक सञ्जालमा चाहिँ जानबाट जानकारीमा आएको हो। र चाहिँ नि 2065 चाहिँ नि नयाँ चाहिँ नि विद्युत ऐन बनाउने भनेर चाहिँ त्यहाँ संशोधन दर्ता भएको छ। मैले यसो सरस्वती त्यसको ड्राफ्ट हेरेँ, मलाई त्यो पनि डोको जस्तो लाग्यो, पालै पाल्छन्। अनि त्यो डोकोमा सबैभन्दा एकदम ठुलै भङ देखिने चाहिँ के छ भने अधिकारीलाई उचित लागेमा दिने, उचित लाग्ने भनेको चाहिँ क्राइटेरिया के हो? त्यहाँ जायज नजायज खेल चलखेल गर्ने ठाउँहरू हजुर राख्ने गरी एक्ज्याक्टली हजुर एक्ज्याक्टली खुट्टा घुमाउने ठाउँहरू मानेजीले भन्नुभयो, खुट्टा घुमाउने हात घुमाउने के घुमाउने हो त्यहाँ है, घुमाउन प्रशस्त राखेको जस्तो चाहिँ देखिन्छ। हजुर हजुर जस्तो सबजी अब देशको जुन अहिलेको राजनीतिक अवस्था छ, अब यसले नेपालको विकासका हरेक क्षेत्रमा यसको प्रभाव छ। अब जलविद्युत क्षेत्र पनि यसबाट पनि प्रभावित छ होइन? अब एउटा यतातिर संयन्त्रहरू विभिन्न संयन्त्रहरूको अमैत्री व्यवहार काम कारबाही एउटा कारण भयो, अर्को राजनीतिक अस्थिरता एउटा कारण भयो, यसले अवरोधहरू देखिराखेको छ। त्यही अवस्था हो। अवरोध चाहिँ के भनेदेखि देशको राजनीतिलाई राजनीति गर्नेलाई भन्न सजिलो भयो, राजनीति नीति निर्माण तहमा मात्रै सीमित भएन कि गोकुलमा चाहिँ पात पातमा किस्न, रुख रुखमा किस्न, खामामा पनि किस्न छ भने चाहिँ हिरण्यकश्यपु निक्ले जस्तो हाम्रो देशभित्र पात पातमा भ्रष्टाचार पात पातमा हुन्छ। अब सध्य तरिकाले काम गर्ने मान्छे पाउन गाह्रो भयो, सबै मान्छे आम रूपमा भन्छन् भ्रष्टाचार छ भनेर, त्यो नेतामा गएर मात्रै टुङ्गिएको छ। तर म भन्छु नेता पनि यो देशको प्राणी हुन्, कर्मचारी पनि यो देशको प्राणी हुन्, सबैजना गरिरहेको होला, तर सबैले आफ्नो आफ्नो ठाउँमा इमान्दारिता नगर्ने हो भनेदेखि नेता पनि त्यही समुदायको मान्छे हो, अरू पनि त्यही समुदायको मान्छे हो, सुध्रिँदैन। तपाईँलाई म भन्छु नाकाबन्दी भयो, ऊर्जा सङ्कट त्यो बेलामा यति महसुस पनि भयो हामीलाई, किनभने वैकल्पिक रूपमा उपयोग गर्न सक्ने हामीसँग केही भएन। त्यो बेलामा व्यापारीले कालाबजारी गरेनन् कि कर्मचारीले गरेनन् कि नेताले कहाँ कहाँ गरे? त जिल्लाको प्रहरी प्रशासन जता जता जो जो होला सबैले इन्डियाबाट चोरी तेल निकासा गर्ने लाभान्वित हुने, हामी स्वाभिमानमा अड्यौँ भन्ने कुरा भएन। यद्यपि त्यो बेला आवश्यकताको खातिर त्यो ठिकै थियो होला, तर हाम्रो नियत त सङ्कटमा पनि ठिक भएन नि। त्यसले गर्दाखेरि फेरि पनि यो सबै समस्या देशभित्र छ, त्यो देशभित्र हामी बाँचेका छौँ, हामीले के गर्ने पनि यो देशभित्र छ। त्यसले गर्दा हामीले हाम्रो प्रयास हामीले पनि कोसिस हामीले आफ्नो क्षेत्रबाट कति सक्न गर्न सकिन्छ, म नेपाली काङ्ग्रेसको वा संसदको सदस्यले जति गर्न सकिन्छ त्यति गर्न म लागि पर्छु, तर पारदर्शिता धेरै बढाउनु पर्छ। अहिलेको रोक्ने उपाय भने पारदर्शितापूर्ण नियम कानुनहरू हुनुपर्छ। यति गरिसकेपछि हजुरले चाहिँ जस्तो विद्युतको मैले यो काम गरेँ सरकारी रोक्यो भने अदालतमा जाने बाटो खुलोस् न, होइन? जस्तो यसमा अब एउटा अब हाम्रो जलविद्युत क्षेत्रको विकास राष्ट्रको ऊर्जा आवश्यकता परिपूर्ति गर्ने निकासी गरेर राष्ट्रलाई धनी बनाउने भनेर भन्न थाले धेरै भयो। यो क्षेत्रलाई चाहिँ विकास गर्नुपर्छ भनेर एउटा राष्ट्रिय सहमति कायम गर्न सकिँदैन? राष्ट्रिय सहमति कायम गर्नु र काम गर्नुमा धेरै फरक आयो। सहमति कायम गर्न सकिन्छ,
राष्ट्रिय सहमति त्यो बेलामा काममा परिणत हुन्छ जुन बेला त्यो अनुसारको नियम बनाउन पनि सकियोस्, त्यो अनुसारको प्रक्रिया कार्यविधिहरू बनाउन सकियोस्। मैले भने नि जस्तो हजुरलाई कानुनले दिएको छ सबै कुरा गर्न, ऊर्जा पनि तपाईँले दर्ता गर्न सक्नुभयो, अगाडि बढाउनु, तर कहाँनिर रोकियो? रोकिँदा तपाईँले परेको अन्यायको लागि न्याय पाउने ठाउँ कुन होइन? जस्तो केही आयोजनाहरूमा अख्तियारले रोक्यो, अख्तियारले गैर कानुनी रूपमा रोक्यो भन्दा जाँदा अदालत पनि अख्तियारकै पञ्जामा, किनभने उसको पनि सम्पत्ति छानबिन गरिदियो भने खेती त सबैले उही गरेछ, कुरा नराम्रो गरेछ, त्यसले गर्दा अख्तियारसँग सबै डराउने भयो। अख्तियारले त त्यही गरे पनि ऊ त ढुक्कको ठाउँ बसेर गर्न पाउने भयो, अरूको ढुक्कको ठाउँ भएन, किनभने काम गर्ने अन्त भयो। त्यसले गर्दाखेरि के मलाई एकजना कर्मचारीले पनि भन्नुभयो क्या, जस्तो अब गर्न त गरिदिन्थे, यो जायज पनि हो बरालजी, अब यो यहाँ तर अख्तियारले एउटा चिठी लेखिदियो भनेदेखि किन लेख्यो भनेर जाने ठाउँ छैन, हामी कर्मचारीको त जीवनै सकिन्छ भन्ने कुरा गर्नु गरिसकेपछि, अब अख्तियारलाई गैर कानुनी रूपमा चिठी लेख्ने अधिकार दिने कानुन हाम्रो देशमा छ कि छैन? र त्यो कानुन हेर्ने निकाय अदालत हो, अदालत पनि अहिले त सुशीला कार्की आउनुभएको छ, म मान्छु उहाँ अलिक फेयर रूपमा धेरै दिनदेखि काम गर्नुभएको अन्य खालको मान्छे पनि हो भनेका छन्, तर उहाँको पनि हेर्नु बाँकी छ। तर अदालत पनि जनताको विश्वासमा छ कि छैन, यो प्रश्न चाहिँ नेपाली जनमानसमा चलिरहेको छ। एक हिसाबले भन्यो भने देशमा भद्रगोल, अन्योल, आशंका त्यही होइन सहज, हजुर एकदम। अब जस्तो पोखरेलज्यू, अब हाम्रो त हरेक वर्ष, अब गत वर्ष हेऱ्यो भने 30-32 मेगावाट उत्पादन भयो, हजुर, माग बढ्दो छ, बिजुली बाल्नेको अवस्था मात्रै पनि 100 मेगावाटभन्दा बढी छ, यस हिसाबले पर निर्भरता त झन् बढ्ने भयो नि, जति हल्ला गरे पनि जति यसलाई यसरी अब 10 वर्ष अगाडि 2063-64 सालमा तत्कालीन प्रधानमन्त्रीले 12 घन्टा लोड सेडिङ छ अहिले, अब आगामी वर्षहरूमा लोड सेडिङ बढ्छ भनेर चाहिँ सार्वजनिक वक्तव्य दिनुभएको थियो 63-64 सालको कुरो। अहिले आएर हेर्दा त्यो वास्तवमै त्यो 12 घन्टाबाट बढेर 13-14-15-16-17-18 पुग्यो, उहाँले तथ्य भन्नुभएको रहेछ, एकदम राम्रो कुरो भन्नुभएको छ, लुकाउनु भएन। तर के भने अब वे फरवर्ड के त वे फरवर्डको रूपमा चाहिँ त्यसपछि के आयो भनेदेखि 10 वर्षमा 10,000 मेगावाट बनाउने भनेर एउटा उपन्यास लेख्यो, सार्वजनिक गरियो, अनि त्यसको लगत्तै अर्को ठुलो उपन्यास लेख्यो महाभारत, होइन 20 वर्षमा 25,000 मेगावाट बनाउने, यस्ता उपन्यासहरू थुप्रै आए, संसदमा पनि बहस भए, सार्वजनिक रूपमा पनि आए, तपाईँका टेलिभिजनसँग समाचारहरू सबैले सबै छाए। अहिले अन्तिम आएर 2072 चाहिँ ल ऊर्जा निवारण यहाँ आयोगले चाहिँ नि यहाँ चाहिँ नि के भने 10 वर्षमा 10,000 मेगावाट लिएर आएर चाहिँ नि अब चाहिँ यो लोड सेडिङ चाहिँ अन्त्य गर्छु भनेर लिएर आएको छ। यो कुरा के हो भनेदेखि तपाईँको ऊर्जा सङ्कट समाधान गर्नको लागि तपाईँको सङ्कटको परिमाण के हो त, कति डेफिसिट हो भनेर सबभन्दा पहिलो कुरो डेफिसिट तपाईँले चाहिँ एक्युरेटली भन्नु पऱ्यो। र ऊर्जा भनेको एउटा स्ट्याटिक चिज होइन, ऊर्जाको डिमान्ड भनेको जति तपाईँ पूर्ति गर्दै जानुहुन्छ उति डिमान्ड बढ्दै जान्छ, भनेपछि त्यो कति बढ्छ भनेर त्यसको पनि एसेसमेन्ट हुनु पऱ्यो। फेरि एउटा प्रोजेक्ट बनाउनलाई तपाईँले, हामी हाइड्रो पावरको कुरो गर्छौँ, बनाउन कमसेकम 5-7 वर्ष लाग्छ ठुलो साइजको प्रोजेक्ट बनाउनलाई, भनेपछि त्यो बेलामा कति बढ्छ भन्ने पनि कुरा हिसाब गर्नु पऱ्यो। भन्दाखेरि के लाग्छ भनेदेखि तपाईँको यो जसरी चाहिँ कथा बनाइएका छन्, जसरी कथाहरू कथा बनाउन सजिलो छ, कार्यान्वयन चाहिँ गर्नेतर्फ कोही हामी एकैछिन रोक्यौँ पोखरेलज्यू, सभाज्यू, हामीले यस सम्बन्धमा खास गरी ऐन नियमको सम्बन्धमा एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। नेपालका हरेक सरकारले दशकौँदेखि जलविद्युत क्षेत्रको विकासको कुरा गर्ने सपना बाँड्ने गरे तापनि यथार्थमा प्रगति नहुँदा आज देशमा ऊर्जा सङ्कट दिन प्रतिदिन अझ गम्भीर बन्दै गएको छ। नेपालको जलविद्युत क्षेत्रको विकासमा अनेक बाधा विरोध व्याप्त छन्। त्यसमा पनि ऐन नियमहरूमा समय अनुकूल परिवर्तन र परिमार्जन हुन नसक्नाले पनि जलविद्युत क्षेत्रको विकास थप जटिल बन्दै गएको छ। जलविद्युत विकास नीति जारी भएको करिब 16 वर्ष पुगेको छ। यो नीतिलाई कार्यान्वयन गर्न विद्युत ऐन 2049 तथा नियमावली 2050 समय अनुकूल रूपमा परिमार्जन हुन सकेको छैन।
ऐनमा प्रष्ट रूपमा उल्लेख नभएका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले स्थानीय अवरोध लगायतका अनेक समस्या भोग्नु परिरहेको छ। अहिले नेपालको जलविद्युत आयोजना निर्माणका लागि 6 मन्त्रालय 36 वटा ऐनमा टेकेर अगाडि बढ्नु परेको र यसबाट समय र लगानी दुवै खेर गइरहेको गुनासो लगानीकर्ताहरूको रहेको छ। सरकारले घोषणा गरेको 10 वर्षे विद्युत विकास कार्यक्रममा आवश्यक ऐन नियमहरूको निर्माण यथाशीघ्र गर्ने भनेर समय नै तोकिएको थियो, तर त्यो समय पनि घर्किसकेको छ। ऐन नियमहरूको समय अनुकूल परिवर्तन हुन नसकेको अवस्था एकातिर छ भने अर्कोतर्फ भएका ऐन नियमहरूको कार्यान्वयन हुन नसक्दा अझै समस्याहरू बढेका छन्। ऐन नियमहरू प्रष्ट नहुँदा र भएका ऐन नियमहरू कार्यान्वयन नहुँदा विद्युत आयोजनाहरूको लाइसेन्स सरकारको एउटा निकायले खारेज गर्दछ, फेरि अर्कोले बिउताउँछ। आआफ्नै तजविज र व्याख्या चलेको देखिन्छ। ऐन नियमहरू निर्माण गर्ने सबैभन्दा ठूलो भूमिका सरकारको हो, तर लामै समयदेखिका सरकारहरू यसमा उदासीन देखिएका छन्। संसदले पनि यसमा उचित ध्यान दिन सकेको छैन। संसदीय समितिहरूको भूमिका पनि महत्त्व राख्दछ, तर ऐन नियमहरू परिमार्जन गर्ने नभएका ऐन नियमहरू बनाउने विषय प्रत्येक बजेटमा प्रत्येक ऊर्जाका कार्यक्रममा उठ्ने त गरेका छन्, तर यथार्थमा काम नहुँदा जलविद्युत विकासमा यसबाट ठूलो अवरोध देखिएको छ। तर यो अवरोध हटाउने चासो र प्रतिबद्धताको नितान्त अभाव देखिन्छ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति सांसद मोहन बराल, यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजी, एउटा पटक पटक कुरा उठ्ने गरेको, अब पहिला धेरैजनालाई मन्त्रीको जिम्मेवारी दिनु पर्यो, बाँडफाँड गर्नु पर्यो भनेर मन्त्रालयहरू धेरै मन्त्रालय बनाउने क्रममा जलस्रोत मन्त्रालयलाई नै फुटाइयो, र अहिले यी विभिन्न मन्त्रालय धेरै मन्त्रालय भएका कारणले पनि समन्वयको अभाव देखिन्छ, र एउटा जलस्रोत मन्त्रालय भयो भने अलिकति अगाडि बढ्न सजिलो होला भन्ने निजी क्षेत्रको पनि भनाइ छ। कस्तो देखिन्छ? यहाँहरू संसदीय समितिबाट यसतर्फ सुझावहरू राख्ने क्रममा हुनुहुन्छ? होइन, यो विभाग मन्त्रालय भने काम कति गर्नुहुन्छ त्यो आधारमा छुट्टिनु पर्ने हो। हजुर। होइन, जस्तो ऊर्जा हाम्रो देशको चाहिँ अहिले पनि डेभलपमेन्टको लागि एउटा महत्त्वपूर्ण पूर्वाधार हो। ऊर्जाको छुट्टै मन्त्रालय राखेर सिँचाइहरू छुट्याउँदाखेरि त्यति खराब हुने देखिँदैन। तर ऊर्जा उद्योग यो बोर्ड सबै नगर्ने एउटा अम्ब्रेलाभित्र सबै ल्याउनु पर्यो। के हो भने यो देशको सेवा दिने मान्छेहरू सेवाग्राही जस्ता भए, सेवा पाउने मान्छेहरू चाहिँ त्यो ऊ जस्तो उल्टो भयो क्या। अहिले धेरै ठाउँ घुमाइदिँदाखेरि जस्तो म केही लगानी गर्छु देशको लागि गर्छु भनेर आउनेले शास्ति खेप्नु पर्ने, कर्मचारी वा नेतै भनौँ वा अरू अन्य पक्षहरूले चाहिँ उनीहरूलाई घोग्र्याउनु पर्ने खालको अवस्था देशभित्र भयो। होइन, किनभने कुनै पनि देशको उन्नति चाहिँ त्यो देशको पुँजीको संरक्षण भनिन्छ, अस्पष्ट भाषामा भन्दा संरक्षण विकास होइन हुनु पर्यो। अब हाम्रो देशमा ऊर्जैको विकास गर्नु छ भने पनि ऊर्जामा लगानी गर्नेलाई तिनीहरूको काम त कति सक्दो चाँडो सजिलो पार्नु पर्यो। 2 वर्ष भने पनि अगाडि उत्पादन गरिदियो भनेदेखि त सबैले बत्ती बालेर 24 घन्टा बस्न पाउने भयो नि त। होइन, त्यत्रो महत्त्वकाङ्क्षालाई राज्यले अझसम्म नबुझी आएको हुनाले यो देश राज्य सञ्चालकबाट पनि बिग्रेको हो। चाहे जोसुकै होस्, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, कोही राज्य सत्तामा पुगेको होला, किनभने यो महान कार्य हो यो भनेको। किनभने हरेक जनतालाई एउटा कुनै विषयवस्तुमा पनि निश्चिन्त बनाउन अहिलेसम्म राज्यले सकेको छैन, र प्रशस्त सम्भावना रहेको ठाउँ भनेको जलस्रोत थियो। होइन, अझै पनि त्यो दिशामा उत्कृष्ट काम भएको छैन। हुन त यहाँले मलाई जलस्रोत समितिको सभापति भनेर पनि बोलाउनु भएको हो, म कोसिस चाहिँ गर्छु। हजुर। होइन, मेरो तर्फबाट मैले गर्ने कोसिस चाहिँ गर्छु, तर अब के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। गर्दै जा कृषि तथा जलस्रोत समितिको सभापति र अब लामो समयदेखि सांसद, यहाँले उल्लेख गर्नुभएका यी समस्याहरू यावत समस्याहरू छन्, एउटा लथालिङ्गको अवस्थाको स्थिति छ,
त्यसलाई समाधान गर्न यहाँको उत्तरदायित्व भन त यहाँले म भरसक प्रयास गर्छु भन्ने भन्नुभएको छ कति सफलीभूत हुने देखिन्छ आउँछे हैन सको त सम्हालो नै त फुट्टाले भन्छ के मैले सक्दासम्मको गर्छु नि म इमानदारपूर्वक गर्छु हजुर मैले अहिले पनि भने मलाई एउटा कुरा कर्मचारीमा पनि समस्या छ नेतामा पनि समस्या छ व्यवसायमा पनि समस्या छ हैन यो समस्या चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अर्थसँग जोडिएको छ भ्रष्टाचारसँग जोडिएको छ र अहिले मान्छे देशभित्रको मानिसहरूको टप हो चाहे जुनसुकै क्षेत्रका हुन् व्यावसायिक गैर व्यावसायिक सरकारी गैर सरकारी क्षेत्रको टप मान्छेहरू नेपाल बस्ने प्रवृत्तिमा छैन नेपाल बस्ने लक्ष्यमा छैन जसले राज्यको प्रत्यक्ष नीति निर्माण गरिरहेको छ त्यस्तोले बनाएको नीतिले हामी 2 करोड नेपाली गाउँमा बस्नु परेको छ जसको विदेश जाने लक्ष्य छैन त्यसलाई कसरी उठाउन सक्छ सचिव बहालवाला सचिव हो मन्त्रालय छोडेर हिँड्छ मन्त्रालय छोडेर विदेश हिँड्छ यो कुरा किन भन्दैछु म भनेदेखि पोलिटिकल लिडरसिपमा पनि नेताहरूमा पनि त्यो कुरा आयो हजुर सबै नेताहरूको छोराछोरी लगभग ठुल्ठुला नेताहरूको छोराछोरी विदेशमा छन् सकेसम्म विदेशको नागरिकता लिइसके होलान् नेताहरूले के गर्छन् त भन्दा उताबाट 2-4 लाख पठाइदिन्छ भनेर त्यसैबाट राजनीति गर्नुलाई खर्च गरौँला भन्ने कुरा गरेको छ देशप्रति विश्वास नभएको विश्वास पनि विश्वास होइन र विश्वास नगरेको हो सभापति अब भाइभरका यहाँले भन्नुभयो जस्तै भाइभरका सम्पत्ति विदेश लाग्ने छोरछोरी बाहिर राख्ने एउटा खुट्टा नेपालमा राख्ने अरू खुट्टा विदेशमा राख्ने जस्तो देखियो जो जिम्मेवार पदमा हुनुहुन्छ हजुर होइन यहाँले उहाँहरू त्यसकारण आफूप्रति बढी जिम्मेवार हुनुभयो क्या जस्तो यहाँबाट पैसा पठाएको उदाहरण भनौँ न व्हाइट नभए पनि ब्ल्याक त छ उहाँको छोराले जुन देशमा गएर घर किनेको होला छोरा छोरी ज्वाइँ कसैले घर किनेको होला यहाँ नसमाते पनि त्यो देशमा समात्ने हो कि भनेर डराएर बसिरहेको छ म पनि जान्छु कहिले काहीँ म पनि घुमेर आएको हो ती चयनसँग सुतेको त छैन त्यहाँ चयनसँग सुतेको छैन त्यहाँ पनि हजुर अहिले कस्तो देखिन्छ अब यहाँहरू निजी क्षेत्रलाई नै हेरिराख्नु भएको छ अघि हामीले अलिकति ऐन नियम कानुनमा अलिकति जोड दिएका छौँ अहिले आज हजुर कस्तो ऐन नियमहरूको अभावमा काम कारवाही गर्न हुन त एउटा पक्ष जति भएका ऐन छन् तिनको कार्यान्वयन हुन सकेको छैनन् एउटा डेलिभरी कार्यान्वयनको स्तर सहजीवले नि भन्नुभयो अत्यन्त निम्न तहमा छ जिम्मेवारी कसैले लिनु नपर्ने अवस्था छ यी ऐन नियम कानुनहरूको अभावले पनि नेपालको निजी क्षेत्र लगानीकर्ताहरू स्वदेशी विदेशी लगानीकर्ताहरूले समस्या त भोग्नु परेको छ नि होइन एकदम ठिक कुरो हो मैले यसलाई यसरी सुरु गरौँ अघि तपाईँले चाहिँ संस्थागत कुरा निकाल्नु भएको थियो म त संस्थागत कुरामा अलिकति बोल्न चाहन्छु म हजुर हजुर हामीले कहिले म के भन्छु भनेदेखि हाम्रो नीति नियम ऐन कानुन नियमावली सबै बन्ने के को लागि भनेदेखि अहिले जुन चाहिँ नि हाम्रो विद्युतको चाहिँ नि डेफिसिट छ है जुन चाहिँ कमी छ जसले गर्दा लोड सेडिङ चाहिँ व्यापक रूपमा गर्नु परिरहेको छ त्यसलाई त्यो समस्या कसरी समाधान गर्ने भन्ने किसिमले भन्ने कुराको जवाफको लागि चाहिँ हामीले सबै नीतिहरू चाहिएको सबै ऐन कानुन चाहिएको त यो चाहिँ नि गत साल चाहिँ नि सरकारले सार्वजनिक गरेको यो चाहिँ नि 10 वर्षे रणनीतिमा हजुर के छ भने 1423 मेगावाट चाहिँ यसपालिको चाहिँ नि पिक डिमान्ड हुन्छ भनेर चाहिँ नि आएको छ त 1423 मेगावाट चाहिँ नि पिक डिमान्ड हुनको भनेको मतलब 5 वर्षसम्म यसलाई अगाडि लिएर जाने हो भनेदेखि 5 वर्षमा त्यो भनेको 10,000 मेगावाट चाहिँ नि इन्स्टल क्यापासिटी हो है त्यो चाहिँ जडी क्षमता भएको रन अफ द रिभर जलविद्युत आयोजनाहरू बन्नुपर्ने हुन्छ मेरो हिसाबमा त त्यसको मतलब चाहिँ के हो भनेदेखि हामीले रन अफ द रिभर त्यो चाहिँ नदीको बहावमा आधारित योजना नगरेर त्यसको सँगसँगै त्यो चाहिँ स्टोरेज चाहिँ यो चाहिँ जलाशयुक्त आयोजनाहरूमा जोड दिनुपर्ने अथवा ठुलो योजना कोशी कर्णाली पञ्चेश्वर महापञ्चेश्वर जस्तो आयोजनाहरू चाहिँ हामीले गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ नगरी हुँदैन लोड सेडिङ एन्ड गर्नको लागि त्यो हुँदाखेरि हामीसँग यो स्टोरेजको कुरो गर्ने बित्तिकै पानीको कुरा आउँछ किनभने हाम्रो चाहिँ नि सबैभन्दा सेलेबल कमोडिटी भनेको नेपाल र भारतको बिचमा पानी हो भारतमा पानी छैन हामी कहाँ पानीको बाढी छ हामी सायद बाढीमा संसारमा सबैभन्दा धनी मुलुक हौँ त्यस कारणले त्यो चाहिँ छ त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हामीले
ठूला योजना बनाउनको लागि हाम्रो पानीको मूल्य कति हो त हिजोको दिनमा जलस्रोत मन्त्रालय हुँदाखेरि पनि जलस्रोत मन्त्रालय हुँदाखेरि पनि हामी कहाँ पानी हेर्ने निकाय थिएन पानी आजको दिनमा त्यो निकाय पानी हेर्ने निकाय पानीको मूल्य कति हो भन्ने निकाय तत्काल रूपमा आवश्यक भएको छ हामी जहिले पनि पानीको मूल्यको कुरा गर्दा साउथ अफ्रिका र लेसोथोको कुरा गर्छौँ हामी ब्राजिल र चाहिँ कोलम्बियाको कुरा गर्छौँ हामी अमेरिका र क्यानाडाको कुरा गर्छौँ तर त्यहाँको पानीको मूल्य र नेपाल र भारतको बिचमा पनि पानीको मूल्य एउटै हुँदैन त्यस कारणले हाम्रो पानीको मूल्यको कुरा गर्नु पर्यो एकातिर भनेदेखि अर्कोतिर के छ भने तपाईँले उठाउनु भएको प्रश्न जुन ऐन नियमहरूले चाहिँ यो चाहिँ प्राइभेट लगानीकर्ताहरूलाई कतिको सुख दुःख दिएका छन् भन्ने कुरा चाहिँ हेर्नुहोस् एउटा सानो आयोजना बनाउनु पनि 35 स्वीकृति लिनुपर्छ अनि आयोजना कसैले पैसा लिएर बसेको छ भनेदेखि त्यो 35 स्वीकृति लिने लाइसेन्स लिने दिनदेखि लाइसेन्स लिएको दिनदेखि लाइसेन्स तपाईँको एक महिनाभित्रमा लाइसेन्स निवेदन दिएको एक महिनाभित्रमा लाइसेन्स इस्यु गर्ने भन्ने चाहिँ अहिले तोकेको छ त्यो एक वर्षभित्रमा लाइसेन्स लिएको पनि मैले देखाएको छैन छैन साधारणतया लाइसेन्स लिन 2-2.5 वर्ष लाग्छ भनेपछि त्यो सबै यी सबै अन्य भनेको छ देखाउने भाँडो हुन् खाने भाँडो फरक छ मन्त्रीज्यूले उहाँले मान्यज्यूले भन्नुभएको अध्यक्षले भन्नुभएको चिजसँग म एकदमै सहमत छु किन हाम्रो नीति र नियतमा चाहिँ नि जति फाटो पर्यो उति गाह्रो हुन्छ र त्यसको सबै चाहिँ सबै दुःख चाहिँ नि यो प्राइभेट सेक्टरले लिनु परेको छ त्यस कारणले गर्दा एउटा कुरो त के हो भने प्राइभेट सेक्टरलाई सहुलियत हुने नीति निर्माण हुनु पऱ्यो नीति कार्यान्वयन हुनु पऱ्यो दोस्रो कुरो के हो भयो भनेदेखि हाम्रो प्राइभेट सेक्टरमा कतिवटा चाहिँ नि कम्पनीहरू छन् जसले 2-3-4 चाहिँ नि प्रोजेक्ट बनाएर देखाइसकेका छन् उनीहरू सक्षम छन् भनेर देखाइसकेका छन् भने त्यस्तो चाहिँ प्राइभेट सेक्टर त्यो गरेको जुन कम्पनीले एउटा प्रोजेक्ट बनाइसक्यो 2 प्रोजेक्ट बनाइसक्यो भने सरकारले त्यस्ता डेभलपरलाई बोलाएर ए ल तिमी आऊ यो 50 MW प्रोजेक्ट तिमी गर तिमी आऊ यो 25 MW तिमी आऊ गर भनेर रेड कार्पेट वेलकम गरेर स्वागत गरेर किन नगर्ने त्यो त चलनै भएन त्यो त आउला भन्ने डर कसैले लिएर आयो भने ठिकै छ नत्र भने आउला भन्ने डर यसरी त कहिले विकास हुन्छ र हाम्रो गाह्रो छ सबजी एउटा जस्तो अब यहाँले भन्नुभयो जस्तै नीति नियम बने पनि तिनको कार्यान्वयन गर्ने निकाय चाहिँ अमैत्री स्वार्थी भ्रष्टाचारी भयो भने समस्या आउने त छँदैछ अर्को नियमहरू नभएकै कारणले जस्तो भनौँ न स्थानीय व्यक्तिहरूको अधिकार के स्थानीय जहाँ स्रोत साधन छ अब जलविद्युत आयोजनाहरू निकै विकट ठाउँ भन्छन् उनीहरू कसको सुविधा पाउने के दायित्व के भन्ने जस्ता कुराहरू प्रष्ट नभएर पनि समस्याहरू आएका छन् उहाँले भन्नुभयो जस्तो दूरदराजको खोला भएको ठाउँदेखि सिंहदरबारसम्म यसका अवरोधहरू छन् यस्ता नीति नियमहरू ऐन बनाउन संसदले किन चासो नदेखाएको हो र सरकार विशेष भूमिका त सरकारको भयो त्यसमा संसद र संसदीय समितिहरूको पनि त महत्त्वपूर्ण भूमिका हुन सक्छ नि यो संसदीय समितिको भूमिका त रहन्छ हजुर नरहने होइन अब योसँग सम्बन्धित भएपछि हाम्रो समितिमा पठाउँछ हजुर विशेष गरी हाम्रो संसदीय परिपाटीमा चाहिँ हामीले के खोज्छौँ भने सांसदहरू भनेको आज म ऊर्जा समितिमा छु वा जलस्रोत समितिमा छु भोलि अर्को समितिमा पनि जान्छु हामीलाई जेनरल ज्ञानहरू मात्रै हामीले आर्जन गरेको हुन्छ विशिष्ट क्षेत्रको ज्ञान त्यो ज्ञान हुँदैन हजुर हजुर र राज्यले सरकारले गर्नुपर्ने के हो भनेदेखि निरपेक्ष भावले यो क्षेत्रका विशिष्ट विज्ञहरू के हुन् तिनीहरूको एउटा चाहिँ भनौँ न भोलेन्टियर भने पनि सरकारी प्रतिनिधिसहितको एउटा बोर्ड बनाइदेऊ त्यहाँ दलीय पनि नगर बरु जस्तो अब मसँगै हुनुहुन्छ उहाँ गोविन्दजी गोविन्दजी त्यो क्षेत्रको एक्सपर्ट हो कि होइन उहाँको प्रोफेसनल लिस्टहरूबाट आओस् हामीले आधारात्मक कसैलाई एक्सपर्ट भनेर झार्नु नपरोस् र तिनीहरूबाट नै त्यो निर्देशित हुने गरी एउटा भोलिन्टियर सभा बनाऊ ताकि सरकार मन्त्रीलाई काम गर्न अप्ठ्यारो पर्छ भने त्यो भोलिन्टियर मात्रै रहोस् सरकारले त्यसको अलिकति मेन्टेनेन्स खर्च मात्रै दियोस् तर त्यसले के गरोस् भनेदेखि नीति नियम यस्तो बनाउँदा हुन्छ भनेर यो राजनीति गर्ने मान्छे पढेका नपढेका सबै थरी सबै क्लस्टरबाट प्रतिनिधित्व गरेको हुन्छन् उनीहरूलाई पनि इनपुट बेला बेलामा दिइराख्नु मार्गदर्शन दियोस् होइन मार्गदर्शन दिइराख्नु त्यो भएपछि नियम बनाउने बेलामा यो कानुनमा यो सुधार गरौँ भनेदेखि भन्ने कुरा हामीले पनि ज्ञान हासिल गर्न सक्छौँ यहाँनिर चेप्दाखेरि यो मर्ने रहेछ
यहाँनिर चेप्दा यो मर्ने रहेछ, यहाँनिर चेप्दा कर्मचारीले यता घुमाउने रहेछ, नेताले यता घुमाउने रहेछ भन्ने जनताले पनि देख्न पाउँछन्, र त्यसले स्वतन्त्र रूपमा आफ्नो रिसर्चसँग सम्बन्धित काम गरोस्, त्यसले पोलिसी मेकिङ र रिसर्च मात्रै गरोस्, इम्प्लिमेन्टेसन सेक्सनको काम त्यसले नगरोस्। त्यो गर्यो भने के हुन्छ भने हामीसँग पा शक्तिको सन्तुलन गर्ने पनि एउटा अवस्था रहन्छ, र यति पारदर्शी अब सरकारी तवरबाट हामीले हेर्ने चाहिँ के हो भनेदेखि हामीले गर्ने प्रयास अहिले हामीले सबै नबुझेसम्म चाहिँ के हो भने नियम र काम गर्ने वृत्ति र प्रवृत्तिहरू चाहिँ पारदर्शी होस्, किनभने जनताले यो काम यसरी हुन्छ भन्ने बुझुन्, यो काम यसरी भएन भनेदेखि यो मान्छेले चाहिँ भ्रष्टाचार गर्न खोज्यो, यो मान्छेको नियत खराब छ है भन्ने बुझ्नु, जसले गर्दा जनताले पनि दबाब समूहको भूमिका निर्वाह गर्न सकुन्। हाम्रो भूमिका त्यतिसम्म गर्ने हो, सकेसम्म अब अहिले त विभाग विद्युत उसमा आएको छु, मन्त्रालयमै आउन पायो भनेदेखि चाहिँ म चाहिँ एउटा के भन्छ भनेदेखि मन्त्री पनि सार्वभौम सत्ता सम्पन्न चाहिँ होइन, बुझ्नुभएन, मन्त्री हुँदाखेरि देशको स्वार्थमा काम गर्दा कति हुन्छ भन्ने कुरा केही मन्त्रीहरूले राम्रो कुरा गरेर अलिकति जनताबाट पपुलर भएको अवस्था पनि छ, र यो देश कति बस्न योग्य हुन्छ, कति विदेशी आएर बस्न, त्यो सम्भावना नेपालभित्र छ, र मेरो चाहिँ यहीँबाट मन्त्री बन्नेहरूलाई पनि अनुरोध छ कि तपाईँहरू अलि राम्रो भइदिनु भयो भनेदेखि हामी समितिबाट पनि राम्रै गर्ने नियतबाट अगाडि बढ्नेछौँ, र सबै किसिमले कुरा मिलेर जान्छ, यो चाँडै समस्या समाधान हुन्छ होला। तर विज्ञ त यहाँ अब राजनीतिक दलले विज्ञ भन्यो भने त्यो विज्ञ हुने भयो, भागवण्डामा पऱ्यो भने त्यो विज्ञ हुने भयो, त्यो जान्ने सुन्ने हुने भयो, भएन भने त विज्ञ पनि विज्ञ भएन, जान्ने पनि जान्ने भएन, यो अवस्था यसलाई अलिकति चिर्न अब यहाँको सभापति हुँदाखेरि कति प्रयास गर्नुहुन्छ है? यो भनेको के हो भने हामी जुन समाजमा छौँ आज अपरझट यो समाज यो ठाउँमा आइपुगेको पनि होइन र अपरझट परिवर्तन पनि हुँदैन, यही समाजकै एउटा होइन, यतिसम्म आइपुग्नलाई एउटा समय लागेको छ, चाहे त्यसको यो समाज अहिलेसम्म आइपुगेको ठिक ठाउँमा होस् गलत ठाउँमा होस् होइन, त हामीले परिवर्तन गर्न सक्छौँ, तर परिवर्तन भनेको के हो भनेदेखि मैले मेरो गरेँ अर्कोले अर्कोको गर्नै पर्यो, त्यसको लागि नेपाली जनता चाहिँ अलिकति सोझो हो कि अलिकति कस्तो मैले बुझाएको छैन, तर मैले अहिले केही बजेटहरू संसदको नाताले पनि चलाउँछु, त्यहाँ पनि साह्रै उचित अवस्था मैले देखिरहेको छैन, भन्नुभयो नि अब कहाँनिर विश्वास गर्ने भन्ने ठाउँ नदेखुन्जेलसम्म काम गर्न हामीले गर्ने नियमले हुँदैन, भन्यो नि अघि मैले नियम र नियत भन्ने नियतलाई पहिले सफा गरौँ, यो देश हाम्रो देश हो भन्ने राखौँ, यो देश राम्रो भयो भने मेरो छोराछोरी यी सुख अमेरिकामा बेलायतमा पाउने सुख सम्पत्तिले बस्न पर्छ बस्न पाउन् भनौँ, होइन यहाँ खेती नगर्ने मैले देखेँ, म भर्खरै अमेरिका पनि घुमेर आएको हो, यहाँका जिम्मेदारका छोरा अमेरिकामा भाँडा माझेर बस्नु परेको अवस्था छ, मलाई ग्लानी पनि भयो दुई चारजना साथीहरू देख्दा, होइन अब के त भन्दा बढी पैसा छ, हामीले देशलाई बनाउन सकेनौँ, र यो समस्या हामीले सुधार गर्न चाहन्छौँ, यहाँले भने जस्तो सजिलो छ रहेनछ, म पनि पस्दैछु, अब डेढ वर्ष बाँकी छ हाम्रो पनि पस्दैछु, तर सुधार गर्न चाहिँ कोसिस चाहिँ गर्छौँ, एकैचोटि एलिमिनेट चाहिँ हुँदैन होला, सुधार पहिला राजनीतिमै हुनु पर्यो होइन, अब नेतृत्व त राजनीतिले लिनु पर्यो, राजनीतिमा हुनु पर्यो सुधार, तर अब अहिले कस्तो देख्छु भनेदेखि राजनीतिमा व्यापारीहरू पनि छन् सबै कर्मचारीहरू पनि छन्, यता व्यापारी छन् सांसद पनि छन्, सबै कुरा छ, हजुर, अब व्हाइट नभए पनि ब्ल्याकमा चन्दा करोडौँ उठाउँछन् र नेताहरूले चुनाव क्षेत्रमा करोडौँ खर्च गर्छन्, जनतालाई पनि यिनीहरूले केही काम गर्ने होइन, आगो दिनको खाइदिने जे होला होला भन्ने परिस्थिति निर्माण भइसक्यो, त्यसले गर्दा राजनीति गर्ने पनि सबै राम्रो नहुने हुनाले यसलाई चाहिँ सबैले एउटा अभियानकै रूपमा हरेक क्षेत्रबाट केही नमुना मान्छेहरू निक्लिनु पर्ने अवस्था देख्छु म, राजनीतिले नै सुधार्छ भनेर अरू ढुक्कले बस्ने अवस्था छैन, हजुर पोखरेलज्यू, जस्तो अब अहिले केही दिन अगाडि सरकारले विद्युत विकास कम्पनी भन्ने गठन गर्न स्वीकृति गर्यो मन्त्री परिषदले, अब यसले बुढी गण्डकी सुनकोशी कर्णाली जस्ता आयोजनाहरू बनाउने भनेर भनिएको छ, र गत वर्ष राष्ट्रिय प्रसारण ग्रिड कम्पनी पनि खोलेको थियो तर काम भएको छैन, कस्तो देखिन्छ यसरी सरकारले कम्पनी खोलेर विद्युत आयोजनाहरू अगाडि बढाउनु कस्तो हो, निजी क्षेत्रको स्थिति के हुनसक्छ? अब यसलाई हेर्दाखेरि चाहिँ नि
जस्तै अब चिलीमे विद्युत प्राधिकरणको सब्सिडियरी कम्पनी सहायक कम्पनी भएर चिलीमे बनायो चिलीमे आयोजना बनायो चिलीमे कम्पनी चिलीमे कम्पनीको सक्सेसफुल उदाहरण छ सक्सेसफुल्ली काम गर्यो तर चिलीमेले सक्सेसफुल्ली काम गर्यो अब अहिले माथिल्लो तामाकोसी काम राम्रोसँग भइराखेको छ हेर्दाखेरि त्यस्तो सहायक कम्पनी बनाएर काम गर्यो भनेदेखि हुने रहेछ भन्ने चाहिँ देखियो तर मुख्य कुरो के हो भने काम किन नभएको भन्ने कुरो सबैभन्दा बढ्ता चाहिँ इम्पोर्टेन्ट कुरो हो र त्यो काम नभएको कुरोलाई को कारण चाहिँ नि हामीले डायग्नोसिस गर्यौँ भने अनि त औषधि गर्न सजिलो भयो होइन जस्तै कारण त धेरै अब प्रष्ट छन् कोही काम नगर्ने नीति नियमको पालना नगर्ने स्वार्थहरू टक्राउने होइन त्यसो भन्ने पनि होइन त्यो चाहिँ सबैभन्दा ठुलो कारण के हो भने राजनीतिक हस्तक्षेप राजनीति अस्थिर र स्वार्थ राजनीतिक हस्तक्षेप भनेपछि त्यो सबै चिज आइहाल्छ त्यहाँ है अघि सावजीले भन्नुभएको सबै चिज त्यहाँ पर्छ राजनीतिक हस्तक्षेप जति कम्ती राजनीतिक हस्तक्षेप भयो उति मो ट्रान्सपरेन्ट हुनसक्छ जति ट्रान्सपरेन्ट भयो उति निर्णय गर्न पनि सजिलो हुन्छ काम गर्न पनि सजिलो हुन्छ र चाहिँ त्यसको चाहिँ उद्देश्य प्राप्ति पनि हुन्छ जति चाहिँ नि चाहिँ मान्छेले डिस्क्रिसनरी पावरहरू आफ्नो चाहिँ नि अदृश्य शक्तिहरू चाहिँ मान्छे प्रयोग गर्न मान्छेले पाउँछन् तबसम्म अदृश्य चिजहरू के हुन्छन् के सेता काला राता जे पनि हुनसक्छन् त्यस कारणले गर्दा मुख्य कुरोको चुरो चाहिँ के हो भनेदेखि ट्रान्सपरेन्टली सरकारी निर्णयहरू हुनु पऱ्यो कम्पनीबाट पनि काम हुन्छ सरकारी कामहरू सरकारको सर्टेन निर्णय गर्नको लागि सर्टेन पाबन्दीहरू सर्टेन चाहिँ अप्ठ्याराहरू छन् हुँदाखेरि त्यसलाई प्राइभेटाइज गरेर गर्ने होइन गर्दाखेरि नहुने भन्ने त होइन तर चाहिँ त्यही मात्रै सोल्युसन हो समाधान त्यही नै हो भन्ने पनि होइन हस् अब कुराकानी गर्ने विषय त अरू पनि थियो आजको हाम्रो निर्धारित समय सकियो हामीसँग कुराकानी गर्ने समय दिनुभयो म संसदको कृषि तथा जलस्रोत समितिका सभापति सांसद मोहन बरालज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय र विचारका लागि बोलाउनु भयो हाम्रो पनि धेरै धन्यवाद हजुर यसै गरी ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेलज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद धन्यवाद गोपालजी बेला बेला याद गर्दै गर्नु होला कुरा गर्दै गर्नु होला नि हजुर हाम्रो उद्देश्य नेपालको जलविद्युत क्षेत्र ऊर्जा क्षेत्रले विकास गरोस् लोड सेडिङको अन्त्य होस् लोड सेडिङ अन्त्य होस् आदरणीय दर्शकहरू कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते कार्यक्रम ऊर्जा बहस